नमस्ते म वीरेन्द्र बस्नेत म एमसिसीको बारेमा केही भन्न चाहिरहेको छु एमसिसीले चाहिँ खासमा नेपालमा किन चाहिँ यसका गलत कुराहरू छन् भन्ने बारेमा भन्न गइरहेको छु एमसिसी चाहिँ ले तयार पारेको उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न व्याख्या गर, व्याख्या बुझ्न वा व्याख्या गर्न स्पष्टीकरण सोध्न नपाउने भनेपछि उसले जे गर्छ केही नेपाल सरकारलाई थाहा नै हुँदैन के के गर्छ एमसिसीले मागेको भूभाग र स्रोतहरू अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्ने जुन ठाउँ माग्छ त्यही ठाउँ दिनुपर्ने अरू कुरा गर्न नपाउने अहिले अब मुस्ताङतिर बस्न सक्छ बस्ने कुरो छ त्यहाँ युरेनियमहरू पनि छ नेपाली सेनाले सुरक्षित गरेर राखेको छ त्यो ठाउँमा जुन ठाउँमा छ युरेनियमहरू बहुमूल्य धातुहरू भएको ठाउँहरू छ खानेहरू भएको ठाउँ छ त्यो पनि सबै उसले नै त्यही ठाउँमा हो बस्न सक्ने भयो एमसिसी प्रस्ताव संसदबाट पारित भएपछि नेपाल सरकारले जानकारी लिन चाहेमा एमसिसीबाट मात्रै अनुमति लिनुपऱ्यो त्यहाँ प्रहरीहरू जोसुकै गए पनि पहिला अनुमति लिनु पर्यो त्यही पनि त्यहाँ जानै सक्दैन नेपालको प्रहरीहरू नै ने। संसदबाट पारित हुन साथ यसको परिचालन एमसिसीले बनाएको बोर्डले मात्र गर्ने तर यसमा नेपाल सरकारको कुनै भूमिका नहुने संसदबाट पारित हुने साथ परिचालन एमसिसीले बनाएको बोर्डले मात्र एमसिसीले जुन बोर्ड बनाउँछ त्यस त्यस बोर्डबाट मात्रै हुने परिचालन नभए जो पायो त्यही नेपाल सरकारको प्रतिनिधिहरू ने जान नपाउने भयो विद्युत ट्रान्समिसन लाइन र सडक सञ्जाललाई सञ्चालन गर्न एमसिसीका नियमहरू अन्तर्गत समानान्तर स्वतन्त्र निकायहरू बन्ने भनेपछि सडक सञ्जाललाई सञ्चालन गर्न पनि समानान्तर निकायहरू भन्नुपर्ने अरे नेपालको मात्रै भएन ना। एमसिसीका नाममा नेपालको कानुनले नसमात्ने गरी छुट्टै खाता हुने र यस त्यसले गर्ने अन्य शङ्कास्पद ब्याङ्किङ कारोबार तथा त्यसबाट आउने ब्याज अमेरिकन हातमा जाने उसले छुट्टै अब विदेशी ब्याङ्कमा जस्तै एसबिआई ब्याङ्कहरू भयो अनि स्ट्यान्डर्ड चार्टर जस्ता ब्याङ्क अरू अरू पनि छन् एक दुईवटा सिटिजनहरू त्यस्ता ब्याङ्कहरूमा चाहिँ खाता खोलेर उसले अब आफ्नै तरिकाले लान्छ त्यसको वास्तै नेपाल सरकारले त्यसको छानबिन केही गर्नै सक्दैन अझै एनसिएललाई त त्यति राम्ररी अन्डरमा ल्याउन सकेको छैन विदेशी ब्याङ्कहरूलाई एसबिआई ब्याङ्कलाई त हम्बे हम्मे परिरहेको त्यसलाई सम्हाल्न एनसेलले त झन् सबै घोष ख नै एक सय बाहन्न अरबको ठाउँमा बैसठी अरब मात्रै त्यही पनि अलिअलि गर्दै दे दिँदैछ त्यस्तै एमसिसी संसदबाट पारित भएपछि अमेरिकी कानुन सक्रिय हुने र त्यसमा बाजिने नेपालका कानुनहरू निष्क्रिय हुने जस्तै नेपालमा अब वनमा रुखहरू काट्न पाइँदैन धेरै खानेहरू नष्ट गर्न पाइँदैन तर त्यो उसको एमसिसीमा छ भने चाहिँ तिनीहरू स्वत बदर हुन्छ एमसिसीको कानुन चाहिँ अब उसले जे गर्छ त्यही लागु हुन्छ त्यही सक्रिय हुन्छ उसले जे बनाउँछ त्यही नेपालले हाल्ने भनिएका एक सय तिस मिलियन डलरको विनियोजन पनि एमसिसीले आफ्नो योजनामा गर्ने नेपालले सोध्न नपाउने उसले नेपालले थप गरेको रकम चाहिँ एक सय तिस मिलियन चाहिँ डलरको चाहिँ उसले आफ्नै तरिकाले परिचालन गर्ने चिनका विरुद्धमा तयार गरेको अमेरिकाको यो युद्ध रणनीतिलाई नेपाललाई राष्ट्रिय गौरवको योजनाको रूपमा स्वीकृत गर्ने खास चाहिँ यसले चिन हेर्न नै गरेको पनि छ एउटा एक ठाउँमा एक हिसाबले हेर्दा चिन मात्रै होइन भारत नेपालहरूको जुन मित्रता छ चिन भारत नेपाल अनि अरू दक्षिण एसिया पूर्वी एसिया तिनीहरूको मित्रतालाई चाहिँ अलिक भङ्ग गरिदिने खालको छ त्यस्तै ते अब चिनको बेल्ट एन्ड रोड भन्ने छ बिहार योजना त्यसलाई पनि प्रभावमा पार्ने भारत र चिन जोड्न एसिया जोड्न नदिने एसिया जोड्यो भने उसको व्यापारमा खतरा हुन्छ पछि उनीहरू भिसा लगाएर नेपालमा आउनुपर्ने भन्ने डर पनि छ उनीहरूलाई सडक र विद्युत सम्बन्धी वित्तीय नियम तथा परिचालन नियमहरू एमसिसीले बनाउने नेपालका नियमहरूकोले काम नगर्ने सडक र विद्युतमा सम्बन्धी व्यापार सम्बन्धी सबै उसले नै नियमहरू बनाउँछ नेपालका नियमहरू त्यससँग बाज्यो भने त्यसले काम नगर्ने नेपालको सुशासन आर्थिक विकास लगायतका ढाँचाहरूलाई एमसिसीको अवधारणा अन्तर्गत विकास गरेर लैजाने नेपालमा अब शासन पद्धतिहरू आर्थिक विकास गर्ने तरिकाहरूलाई गर पनि उसले चेन्ज गरेर लाने परिवर्तन गर्दै लाने उसले नै अब प्रा अर्को भाषामा भन्नुपर्दा सरकार पुरै कब्जा गर्ने इन्डियामा जसरी इस्ट इन्डिया कम्पनीले गरेको थियो त्यस्तै गर्न खोज्ने यस्तो परियोजना अन्तर्गत आउने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुने र नेपालले त्यस्ता सम्पत्तिमाथिको हक पुरै छोड्ने त्यसमा चाहिँ परियोजनामा चाहिँ अब धेरै टेक्निकल कुराहरू हुन्छ बौद्धिक सम्पत्तिहरू नेपालीहरूको पनि खर्च हुन्छ अमेरिकाको पनि खर्च हुन्छ त्यसमा चा, त्यसमा चाहिँ भनेको त्यो चाहिँ उसले नै लानुपर्ने त्यसमा अब, लानु अब नेपालले हक हुँदैन त्यसमा अब परियोजनाका लागि आवश्यक सबै कथित सामानहरू एमसिसीको स्वामित्वमा खरिद गर्ने हतियारलाई ल्याए पनि नेपालले सोध्न नपाउने उसलाई किनभने छानबिन गर्नै सक्दैन उसले उसको प्लेनमा के के ल्याउँछ उसको सैनिक विमानहरूमा के के ल्याउँछ त्यो कुरा हेर्नै पाउँदैन नेपालले सर्ट सर्टी लान्छ ल्याउँछ नेपालदेखि कति सामानहरू लिएर जान्छ ओसार्छ युरेनियमहरू खानीका सामानहरू बहुमूल्य कुराहरू ओसार्छ तर त्यो चेक गर्नै पाउँदैन नेपालले हतियार जति ल्याए पनि थाहा नै हुँदैन अनि परियोजना र त्यसका कामसँग सम्बन्धित कुनै प्रकारका संस्थागत वा व्यक्तिगत कर नतिर्न पूर्ण रूपमा छुट हुने अर्थात् कुनै कर नलाग्ने परियोजनाको कामका लागि जे जे सामान आउँछन् कता कतादेखि आउँछन् करै तिर्न उसले करै नेपाललाई तिर्दैन नेपालले नेपालको पनि पैसा हुन्छ त्यसमा नेपाललाई कर चाहिँ तिर्दै दे तिर्दैन परियोजनाको लेखा परीक्षण एमसिसीले वा एमसिसीको स्वीकृतिमा मात्र नियुक्त गर्नुपर्ने नेपालले खर्च विवरणका बारेमा चासो राख्न नपाउने अब लेखा परीक्षण चाहिँ अब नेपालको र उतैको अमेरिकाको अन्तर्राष्ट्रिय कानुन अनुसार हुन्छ जहाँको पनि तर त्यसमा चाहिँ उसको एक्लौटी मात्रै गर्नुपर्ने ने नेपालले ने ने चाहिँ गर्न नपाउने भन्ने नै छ त्यसपछि भनेको एमसिसीले ओगट्ने क्षेत्र अमेरिकाको रोजगारीमा वा उत्पादनमा असर पुग्ने खालको कुनै रोजगारी वा उत्पादनको उत काम गर काम नेपालले गर्न नपाउने एमसिसीले जुन जुन क्षेत्र चाहन्छ त्यो उसले पायो त्यो क्षेत्रमा नेपालले उत्पादन पनि गर्न पाएन रोजगारीको काम पनि गर्न पाएन केही काम गर्न पाएन स्थानीय जनताले त्यसको केही खोज नीति गर्यो भने उसले अब त्यहाँनेरि बन्दुक पड्काउन थालिहाल्छ किनभने उस उसको काममा दखल दिएको भन्छ के भन्छ त्यसो गरिहाल्छ जनताले आन्दोलनहरू गर्न पाउँदैनन् मेरो क्षेत्रमा किन आए भनेर परियोजनाका दौरानमा हुने यावत प्रकारका सम्पूर्ण कामहरू अङ्ग्रेजी भाषामा हुने नेपालीमा गर्न नपाइने भनेको एउटा नेपालमा अब त्यो क्षेत्रमा डलरहरू नै चलाउने पनि हुनसक्छ उनीहरूका कर्मचारीहरूले डलर चलाउँछन् नेपालमा अनि अङ्ग्रेजी भाषामै अब नेपालीहरूले त्यहाँ वरिपरिका नेपालीले पनि ने इङ्ग्लिस भाषामा बोल्नु पर्यो हुँदै डलर चलाउनु पर्यो अरू अरू त्यस्तै त्यस्तै यावत प्रकारका समस्याहरू उत्पन्न हुन्छ सम यो सम्झौता इन्डियाले स्वीकृति गरेको हुनुपर्ने विद्युत ग्रिड लाइनमा सहमति मात्र होइन सम्पूर्ण परियोजनामा स्वीकृति अब यहाँ चाहिँ इन्डियाको मात्रै इन्डियाकोले हुनुपर्ने आफ्नो हाम्रो नेपालको देशमा इन्डियाले सम्झौता गर्नुपर्ने नभए गर्न नपाउने क उसले चाहिँ इन्डियाले विद्युत किन्छ भनेर भन्छ तर त्यो हो होइन ने। नेपाल नै ने इन्डियाको अन्डरमा चले जस्तो तरिकाले काम गर्दैछ अनि सो परियोजनामा कर्मचारी वा कामदारहरूको नियुक्ति एमसिसीले गर्ने नेपालले एउटा पनि नियुक्त गर्न नपाउने उसले जो जो मान्छेलाई छान्छ त्यो मान्छेले मात्रै नियुक्ति गर्नुपऱ्यो जुनसुकै देशका छान्छ जो जो छान्छ ने नेपालले चाहिँ अब आफ्नो इच्छाले चाहिँ यो यो व्यक्तिलाई नियुक्त गर्छु म छानबिन गरेर नियुक्ति गर्छु भन्न नपाउने उसको खुसीका मान्छेलाई मात्रै गयो उसको अब धर्मकोलाई पनि हेर्न सक्छ जातीयतालाई पनि नेपालका अब पिछडिएका जात भनेर चाहिँ जातीय रूपमा विखण्डन गर्ने अलिकति त्यस्तो कुरा पनि गर्न सक्छ अनि परियोजनाका बारेमा कुनै जानकारी लिन चाहे चाहेका चाहेका नेपाल सरकारले एमसिसीसँग लिखित रूपमा अनुमति लिनुपर्ने अनुमति नपाए लिन नपाउने अनि यहाँ अर्को भनेको अर्को पनि छ तर यहाँ लेखेको रहेन रहेछ उसले जुनसुकै बेला पनि उसले मन लागेको बेला छोड्न पाउने यो सम्झौता भङ्ग गर्न पाउनेछ अनि यो एमसिसी चाहिँ क कसले ल्याएको थिएँ भन्दाखेरि जे ल्याउने चाहिँ भनेको त्यस बेला यहाँनिर इङ्लिसमा लेखेको छ Gyanendra Bahadur Karki former minister of finance of Nepal Gyanendra Bahadur Karki is a Nepali politician from Nepali Congress he was finance minister under Sher Bahadur Deuba and Khadka Prasad Oli led government he has been elected as a house of representative from Const constituency 4 of the Sunsari district in 2017 थाउजन्ड नेपलिज लिगेस लिजिसलेटिभ इलेक्सन यो विकिपेडियाले वी, भनेको कुरा हो त्यसमा खड्का पार्षद ओली पनि सरकारमा सहभागिता थियो त्यही भएर पनि उहाँहरूले चाहिँ अब एमसिसीलाई मान्यता दिनुको कारण पनि त्यही छ अब यो सम्झौता गर्दाखेरि भनेको के के हुन्छ भन्दाखेरि एमसिसीका पूर्व कर्मचारी कर्मचारीले पनि जे काम गरे पनि जस्तै यहाँनिर मान्छे मारे बलात्कार गरे भने पनि नेपालले केही कारवाही गर्न नपाउने अमेरिकाले नै गर्ने भन्छ तर उसले गर्दैन त्यत्तिकै डिसमिस हुन्छ डिसमिस हुन्छ नेपाल नेपालीहरूले अब त्यस्तो भएपछि सहन सक्दैनन् द्वन्द हुन्छ द्वन्द्व